मलाई त यस्तो लागिरहेछ कि आजसम्म आउँदाखेरि उपप्रधानमन्त्रीसम्म पुग्यो अब यो भन्दा पनि बढी धेरै दुःख पाउन थाले भने प्रधानमन्त्री नै हुन पनि के भयो होइन आज अब नागरिकता पुनः कायम भयो सम्मानित अदालतको चाहिँ आदेश बमोजिम हामी त्यसैलाई पछ्याउँदै यहाँ आयौँ एउटा सर्वसाधारणले जसरी नागरिकता प्राप्त गर्ने प्रक्रियामा जानु पर्थ्यो त्यही अनुसार लाइन बसेर हामीले आज लियौँ अलिकति फरक यो के थियो भने यस्तो खालका केसहरू चाहिँ अलिकति कम छन् होइन विदेश गइसकेको मान्छेले पनि आफ्नो नागरिकता त्यागे भन्ने यहाँ घोषणा गर्ने चलन छैन त्यो नगर्दाखेरि एउटा सानो मिस्टेक भएको थियो अमेरिकालाई उसले त्यो कुनै पनि नागरिकले अमेरिकाको नागरिकता लिइसकेपछि उसले त्यो देशको नागरिकता छोड्यो कि छोडेन उसलाई मतलब भएको कुरा भएन सशक्त बनाउँदै गएको छ मलाई त यस्तो लागिरहेछ कि आजसम्म आउँदाखेरि उपप्रधानमन्त्रीसम्म पुग्यो अब योभन्दा पनि बढी धेरै दुःख पाउन थाल्यो भने प्रधानमन्त्री नै हुन पनि के भयो नेपालको राजनीति हो ऊ बनाफाइड नागरिक हो आज पनि हो हिजो पनि थियो प्राविधिक रूपबाट त्रुटि भएको थियो त्यहाँ ग्याप थियो तर आजबाट मैले शिर ठाडो गरेर भन्न पाउनु हो कि म फेरि नेपाल फर्केर आएँ मैले अमेरिकाको नागरिकता त्यागि नै सकेको थिएँ तर विधिवत रूपमा नेपालको नयाँ प्रक्रियाबाट होइन यो नागरिकता जुन प्राप्ति भएको छ यसले उसको पनि शिर ठाडो हुन गएको छ र कानुनी रूपबाट तेर्साइएको सबैभन्दा जटिल प्रश्नको चाहिँ जवाब आजको दिनबाट चाहिँ सबैलाई प्राप्त नै त्यो नागरिकता पुरानो नम्बर प्राप्तिको लागि उहाँले जुन प्रक्रिया आज पुरा पुर्याउनु भन्ने कुरा गर्नुभयो आम प्रक्रिया पार्टी स्थापना गर्नुभन्दा अगाडि कसो छ यस्तो छ हेर्नुहोस् है अब कानुनले प्रश्न गरिसकेपछि त त्यसको तदन्त आएको निर्णयलाई त हामीले फलो गर्नु पऱ्यो व्यावहारिक रूपमा तपाईँ हेर्नुहुन्छ भने संसारभरि लाखौँ नेपालीहरू छन् होइन आज यो डिबेट नेपालमा मात्र छैन विदेशमा पनि नेपालीहरू बिचमा पनि ठुलो डिबेट छ कुनै पनि देशले आफ्नो देशको नागरिक सधैँभरि आफ्नै नागरिक रहिरहोस् भन्ने चाहन्छ हेर्नुहोस् तपाईँ जापानको हेर्नुहोस् जापानका नागरिकहरू संसारभरि छन् तर सबभर उसले आफ्नो नागरिकलाई कुनै पनि हालतबाट चाहिँ आफ्नो नागरिकता त्याग्न नपरोस् भन्ने चाहिँ नीतिले अगाडि गर्छ होइन यसै गरिकन के अरे नेपालले पनि होइन फर्क फर्क दाजुभाइहरू भनेर राष्ट्रिय गीत गाएर होइन साहित्यमा चाहिँ भावुक भएर मात्र हुँदैन होइन कुन परिस्थिति र परिबन्धले मान्छेहरू विदेशिएका छन् एउटा होइन दुईवटा होइन लाखौँ लाख मान्छेहरू विदेशिएका छन् होइन यो नेसनल लेभलबाट एड्रेस गर्नुपर्ने कुरा हो होइन तर हामीले के गर्नुपर्छ भने यो हाम्रै देशको नागरिक हो ठिक छ विभिन्न परिबन्धले कोही अमेरिका बसे कोही युरोप बसे कोही अस्ट्रेलिया बसे कसैले पिआर दिए कसैले ग्रिन कार्ड दिए कसैले सिटिजनसिप होइन यहाँ के पनि एउटा गलत फेमी छ भने कामको सिलसिलामा प्रोफेसनल्सहरू विदेशमा बसेर चाहिँ पिआर लिएर जसले पनि बस्न पाउँछ पिआर लिँदैमा त्यो देशको नागरिकता चाहिँ त्यागिएको भन्न मानिँदैन किन पिआर लिन जरुरी छ भने उसँगै उसको परिवार हुन्छ उसले त्यो देशको चाहिँ सुविधाहरू चाहिँ निर्बाध रूपमा चाहिँ उपभोग गर्नुपर्ने हुन्छ त्यस कारण पिआर लिएको हुन्छ नेपाली नागरिकता हुँदाहुँदै पनि पिआर लिन पाइन्छ भन्छ म यो कुरामा एकदम रविजीको नागरिकता होइन म के छु भने भोलि मलाई पनि म अमेरिका जानु मन लाग्छ म विधिवत एम्बेसीमा गएर एप्लाई गर्न सक्छु होइन अब के हो म त्यतिन्जेलसम्म मैले अर्को देशको नागरिकता दिए बापत नेपालमा चाहिँ होइन दोहोरो नागरिकताको प्रावधान छैन तर अमेरिकामा त्यहाँको सरकारले आई थिङ्क 1969 एउटा कानुन के बनिरहेछ भने कुनै पनि देशको नागरिक अमेरिकी नागरिक बन्न सक्छ र उसले त्यो देशको नागरिकता त्यागिरहनुपर्छ भन्ने काहीँ पनि छैन खुलापन छ किनभने अमेरिका एउटा ल्यान्ड अफ अपर्च्युनिटी फर द वर्ल्ड जहाँको मान्छे त्यहाँ जान सबै नेपालपट्टिको माया राख एउटा कुनै न कुनै कानुनी चाहिँ प्रावधानहरू बनाऊ स्पष्ट कानुनी प्रावधान बनाऊ अर्को देशको नागरिकता लिएर फेरि फर्केर आउँदाखेरि उसले यति चाहिँ गर्नुपर्छ भन्ने एवेरनेस त अब बढिहाल्यो भन्दाखेरि हामीले आफ्नो अर्थतन्त्रलाई पनि विचार गरेर केही नीति नियमहरू आगामी दिनमा तर्जुमा गर्नुपर्ने हुन्छ धेरै प्रश्न त मैले अहिले प्रावधान गरेको छैन तर मलाई जहाँसम्म लाग्छ नेपाल अलिक बढी लिबरल हुनुपर्छ नागरिकताको मात्रै यहाँ हेर्नुहोस् नागरिकतै नपाएको मान्छेलाई इस्यु गर्ने चर्चै छैन ठिक छ रवि एउटा सेलिब्रेटी एउटा पोलिटिसियन भएको हुनाले यति धेरै चासो रह्यो तर म चाहन्छु कि यही चासो राज्यले नागरिकता विहीनहरूको लागि चाहिँ प्रतारूकताका साथ गरोस् स्मार्ट सिस्टमको लागि गरौँ चाहिँ एकाउन्ट खोल्न पाइरहेको छ होइन स्टुडेन्टहरूको चाहिँ भविष्य बर्बाद छ जागिर खान पाइरहेको छ त्यतातिर पनि अलिकति चाहिँ हामी प्रेसका साथीहरूले जोड गरौँ होइन यो त एउटा एक्सेप्सनल केस हो तर नेपालको नागरिकताको विषयमा सायद अब समाजमा एउटा खुल्ला बहस हुनुपर्छ र हामी एउटा निष्कर्ष गर्नुपर्छ थ्याङ्क यू त्यो
त्यो थाहा भयो छैन छैन फसाएको छैन प्रश्न सोधेको हो प्रश्नको जवाफ एउटा प्रश्न यता हजुर अब उहाँले उपनिर्वाचनमा भाग लिन पाउँछ वा पाउँदैन यति भन्दिनुहोस् हजुर उपनिर्वाचनमा भाग लिन पाउने कि नपाउने उपनिर्वाचनमा भाग लिने कुरा चाहिँ छ अब निर्वाचन आयोगमा पनि डिपेंड गर्छ हजुर योभन्दा अगाडिका अरु प्रक्रियाहरू कहाँ पुग्छ त्यतिखेर नै भन्न सकिन्छ अहिले तत्कालै भन्न सकिन्छ पासपोर्टको विषय के हुँदैछ पासपोर्ट सर अब हेरौँ त्यो त सरकारले निर्धारण हजुर उपचुनावमा तपाईँ लड्नुहुन्छ रवि सरको क्षेत्रमा हल्ला छ बजारमा म भनेको एउटा लास्ट रिजोर्ट मात्रै हो रविलाई अगाडि होइन आज अब नागरिकता पुनः कायम भयो सम्मानित अदालतको चाहिँ आदेश बमोजिम हामी त्यसैलाई पछ्याउँदै यहाँ आयौँ एउटा सर्वसाधारणले जसरी नागरिकता प्राप्त गर्ने प्रक्रियामा उजानु पर्थ्यो त्यही अनुसार लाइन बसेर हामीले आज दियौँ अलिकति फरक यो के थियो भने यस्तो खालका केसहरू चाहिँ अलिकति कम छन् होइन विदेश गइसकेको मान्छेले पनि आफ्नो नागरिकता त्यागे भन्ने यहाँ घोषणा गर्ने चलन छैन त्यो नगर्दाखेरि एउटा सानो मिस्टेक भएको थियो त्यो मिस्टेकलाई वैधानिक रूपबाट हामीले सच्याउने अवसर पनि पायौँ र त्यो सच्याइसकेपछिको अहिलेको परिस्थितिले अब नयाँ विषयमा हामीले प्रवेश गर्न दिन्छ सधैँ यो नागरिकताको झमेलाबाट अलिकति मुक्त भयो यो इस्युबाट जस्तो लाग्छ होइन त्यो त अब तपाईँ किन अग्लो हुनु भएन भन्नुहोस् त बच्चामा भिटामिन खानु भएन नि त अब अहिले भिटामिन खाएर त अग्लो हुनु त्यो त भइसक्यो त किन गर्नु भएन भन्ने त प्रश्न राम्रो हो तर जवाब छैन रवि लामिछाने फेरि राजनीतिमा फर्किनु कि होइन राजनीतिमा ऊ सक्रिय छ मेरो विचारमा उसले आफ्नो सदस्यको आफ्नो पार्टीको पनि सदस्यता लिनुपर्ने हुन्छ किनभने अब विधिवत रूपमा जाँदाखेरि त सबै चिजमा कायम हुँदै जानु पऱ्यो यसले गर्दा मूल कुरा आफ्नो नागरिकता जुन कायम भयो आज त्यसपछि जहाँ जहाँ सच्याउनुपर्छ हामी सच्याउँदै जान्छौँ आज पनि सच्याउँछौँ भोलि पनि सच्याउँछौँ एकदम प्रष्ट रूपमा चाहिँ चुनाव लड्नलाई कानुनी अडचन भएन भने जरुर चुनाव लड्ने धन्यवाद धन्यवाद साथी यहाँ चाहिँ पारिवारिक सदस्य पनि जुन नागरिकता उहाँले लिनुभयो त्यो नागरिकता कायम गराउनु सिडिओ कार्यालयमा के कागजात बुझाउनु होइन हामीले सम्मानित अदालतको फैसलालाई आधार मानेर निवेदन दियौँ यसरी चाहिँ 2050 सालमा काठमाडौँ जिल्ला प्रशासनबाट जारी भएको नागरिकता केही समय निष्क्रिय रहेको थियो कानुनी रूपबाट र फेरि आजबाट त्यो कायम भएको छ पुनः कायम भएको छ भन्नेको अर्थ के भने हामी जुन अलिकति डिरेल भइरहेको थियौँ अब हामी ट्र्याकमा आएका छौँ कानुनी रूपबाट चाहिँ एउटा राम्रो राहत मिलेछ अनि के गर्नुपर्ने रहेछ भनेर बुझ्नु ओके अब फर्म भर्नुपर्ने कुराहरू र सँगसँगै निवेदन पनि त्यहाँ पेस गरिएको छ किनभने यसमा चाहिँ फर्म मात्र भरेर नपुग्ने होइन अरू बिचमा केही प्रक्रियाहरू छन् उताको अमेरिकाको चाहिँ नागरिकता त्याग गरेको प्रमाणहरू हामीले पेस गऱ्यौँ होइन जुन आवश्यक थियो कानुनी हिसाबले अनि योभन्दा अघिल्लो नागरिकताको प्रतिलिपि त्यहाँ हामीले पेस गऱ्यौँ होइन त्यो बाहेक त अब फाइल यहीँ नै थियो होइन स्थानीय तहको सिफारिस वडाको सिफारिस सर्जिमिन यी प्रक्रियाहरूमा हामी जानै परेन किनभने नेपाली नागरिकता होइन भन्ने सवाल होइन खालि त्यो नागरिकतालाई अद्यावधिक नगरिएको सवाल हो त्यसले गर्दाखेरि आजको यो कदमले गर्दा हामीले जुन टुटेको लिङ्क थियो त्यो नागरिकताको है 4-5 वर्षको जुन क्याप रहन गएको थियो त्यसलाई अवैध भनेर जुन किसिमको चाहिँ आरोप र जुन किसिमको कानुनी अडचन सामना गऱ्यौँ हामीले र त्यही अनुसार सम्मानित अदालतको आदेश अनुसार नै हामीले आज विधिवत रूपमा त्यो पुनर्प्राप्तिका सबै प्रोसेसहरू पुरा गर्यौँ बिचमा किन नगर्नु भएर चाहिँ केही जिज्ञासा होइन यस्तो हो अहिलेसम्म यसरी प्रक्रिया यहीँ पनि मैले होइन हाम्रो सिडिओ साहबहरूसँग अनौपचारिक कुरा गर्दा बुझेँ यस्तो खालको केसहरू आएको थिएन किन जरुरी किन थिएन भने अमेरिकालाई उसले त्यो कुनै पनि नागरिकले अमेरिकाको नागरिकता लिइसकेपछि उसले त्यो देशको नागरिकता छोड्यो कि छोडेन उसलाई मतलब भएको कुरा भएन होइन अब यहाँबाट त हामीले विधिवत रूपमा एउटा छोड्नुपर्ने थियो एउटा क्लज त छ तर त्यति स्ट्रिक्ट क्लज होइन नछोडेकै चिजलाई फेरि प्राप्ति गर्न कसरी निवेदन दिने भन्ने थियो अब कानुनी रूपमा त्यहाँ च्यालेन्ज गरियो कानुनी रूपमा च्यालेन्ज गरेको कारणले हामीलाई पनि हाम्रो कमजोरी सच्याउनलाई मद्दत मिल्यो भन्नु होइन उहाँले कोअपरेट गर्नुभयो होइन र त्यसमा केही शब्दहरू केही दोहोरो अर्थ लाग्न सक्ला कि जसरी हामीले सामान्यतया नागरिकता लिँदाखेरि प्रतिलिपि भनेर लेखिन्छ भने यसमा प्रतिलिपि मात्र भएन यसलाई
कायम गरिएको भन्नु पर्यो किनभने बीचमा कायम थिएन नागरिकता त थियो उसको नैसर्गिक एउटा अधिकारै भइगयो होइन वंशजको आधारमा नेपालमै जन्मेको नागरिकले त नागरिकता नपाउने भन्ने थिएन तर विदेशको प्राप्त गरिसकेपछिका केही प्रक्रियाहरू त्यहाँ छुट्न गएको थियो त्यो छुटेको प्रक्रियालाई फेरि हामीले स्वीकार गरेर होइन जुन प्रक्रिया छ त्यो प्रक्रियाबाट विधिवत प्राप्त गर्यो पहिला त क्यान्सल भयो अमेरिकाको भिसा त क्यान्सल भयो अब नेपालमा बनाएको पासपोर्टको के हुन्छ भन्नु हामी सरेन्डर गरिरहेको छौँ पासपोर्टको बारेमा त अब विवाद होइन अब नयाँ नागरिकता लिएर नयाँ पासपोर्ट अब मैले भन्न खोजेँ अब पासपोर्ट अब नागरिकता बनिसकेपछि त अब निर्वाचनमा के 3 महिना 6 महिना समय हुन्छ र त्यस्तो सम्भावना चाहिँ यो त वंशजको नागरिकता 3 महिना 6 महिना त हुँदैन नि अवधि नागरिकता पाएपछि त भोलि नै निर्वाचनमा उठ्न पाइयो नि होइन नागरिकता आजबाट नै 100% जुन कुरा नबुझेको थियो त्यो आजबाट बुझ्यो नेपालको पासपोर्ट लियो भने नेपालको अहिले बनाएको त्यो नेपाली पासपोर्ट पनि खारेज भइसक्यो त्यो खारेज भयो अब नयाँमा होइन निवेदन गरिसक्यो होइन त्यसमा नयाँ भन्छ अब जे भन्छ नयाँ भन्छ Thank you.